समझदारी पत्रमा हस्ताक्षर भएको सत्र वर्षपछि भैरहवामा एकीकृत जाँच चौकी आइसिपी निर्माण प्रक्रिया अघि बढेको छ भारत सरकारको दुई खर्ब अन्ठाउन्न अर्ब अस्सी करोड रुपियाँ बराबरको सहयोगमा आइसिपी निर्माण सुरु भएको हो एकद्वार प्रणालीबाट सेवा पाउने भएपछि व्यवसायीहरू उत्साहित भएका छन् सीमा क्षेत्रमा आयात निर्यात प्रक्रियालाई व्यवस्थित गर्न दुई हजार एकसठी सालमा नेपाल र भारत सरकार बीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो जसअनुसार विराटनगर वीरगन्ज भैरहवा र नेपालगञ्जमा एकीकृत एक जाँच चौकी आइसिपी बनाउने र त्यसका लागि आर्थिक र प्राविधिक सहयोग भारत सरकारले गर्ने सम्झौता थियो विराटनगर र वीरगन्जमा आइसिपी बनेर सञ्चालनमा आइसक्दा नेपालगञ्जमा निर्माणाधीन छ भैरहवामा चौबिस महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी भारतीय कम्पनी केएसएम बसिर मोहम्मद एन्ड सन्ससँग आइसिपीको ठेक्का सम्झौता भएको हो गत माघ बाइस गते सङ्घीय आयोजना कार्यान्वयन इकाइ रूपन्देले निर्माणका लागि कम्पनीलाई जग्गा हस्तान्तरण गरिसकेको छ एक अरब बैसठी करोड भारतीय रुपियाँको लागतमा चाहिँ अहिले नेपालको क्षेत्रमा चाहिँ आइसिपी निर्माण गर्न प्रारम्भ भएको अवस्था छ र यसको लागि चाहिँ हामीले नेपाल सरकारले चाहिँ जग्गा उपलब्ध पर्ने व्यवस्था भयो अनुरूप चाहिँ हालसालै माघ बाइस गते चाहिँ हामीले बाहन्न बिघा जग्गा करिब करिब बाहुन्न बिघा जग्गा चाहिँ हामीले निर्माण स्थलको रूपमा चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ निर्माण व्यवसायलाई त्यसअनुरूप भर्खर निर्माण कार्य प्रारम्भ भएको अवस्था छ क्वारेन्टाइनदेखि लिएर सेक्युरिटीका कुराहरू इमिग्रेसनका कुराहरू हेल्थका कुराहरू सबै चाहिँ त्यही एकीकृत जाँच चौकीभित्रबाटै चाहिँ प्रभाव गरिन्छ अहिले सामान पैठारी गर्दा व्यवसायलाई खाद्य प्रविधि तथा गुण नियन्त्रण पशु तथा प्लान क्वारेन्टाइन ब्याङ्क तथा वित्तीय संस्था जस्ता कार्यालयबाट आर्थिक कारोबार धुवानी गर्ने माल सामानको स्वच्छता गुणस्तर लगायतको मापन गर्नुपर्छ त्यसका लागि छुट्टा छुट्टै कार्यालय धाउनुपर्ने बाध्यता छ एकद्वार प्रणालीबाट सेवा पाए व्यवसायहरूले अहिले तिर्दै आएको डिटेन्सन र डेमरेज चार्ज अन्तर्गतको अतिरिक्त रकम पनि कम छिटो भन्सार क्लियर हुने भएपछि हाम्रो हाम्रो कस्ट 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 कम कम कस्ट कम हुन्छ हुन्छ भइसकेपछि चाहिँ पनि बाहन्न बिघा क्षेत्रफलमा बन्न लागेको आइसिपीमा सामान आयात निर्यातका लागि एक हजार बढी मालबाघ सवारीले सेवा लिन मिल्ने गरी निर्माण कार्य सुरु भएको छ नेपालतर्फ ठेक्का सम्झौतापछि निर्माण प्रक्रिया सुरु भए पनि भारततर्फ भने प्रक्रिया सुरु हुन सकेको छैन भारततर्फ आइसिपी बन्ने स्थलमा ठूलो बस्ती भएकाले नक्सा परिवर्तन गरेर निर्माण गर्ने तयारी छ निर्माण आयोजनाको अनुगमन तथा नियमनको काम दुई देशबीच संयुक्त रूपमा गरिने जनाइएको छ कान्तिपुर समाचारका लागि भुवन पाण्डे भैरहवा रूपन्दे